नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरोकारको विषयमा कुराकानी गर्दै छौं आज हामीले चर्चा गर्दै छौं बुटवल उपमहानगरपालिकाको वडा नम्बर 1 मा रहेको एउटा सानो बस्ती र त्यो बस्ती हटाउने सन्दर्भमा भएका विभिन्न वाद विवादहरूका सन्दर्भमा रहेर कुराकानी गर्दै छौं झन्डै 48 वर्षदेखि बसिरहेका भूमिहीन सुकुम्बासीहरूलाई बुटवल उपमहानगरपालिकाले त्यो स्थानबाट हटाउने निर्णय गरेसँगै र त्यहाँ अन्य संरचना निर्माणको कार्य भएसँगै ती भूमिहीन सुकुम्बासीहरू अहिले लामो समयदेखि अनसनरत पनि छन् आज हामी यो विषयमा कुराकानी गर्दै छौं र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा यो विषयलाई खासगरी नजिकबाट नियालिरहेका र सुरुवातदेखि नै त्यो बस्ती हटाउन नहुने पक्षमा लबिङ र आन्दोलन समेत गर्दै आएका एकजना खासगरी एउटा पार्टीको प्रतिनिधित्व पनि गर्नुहुन्छ उहाँले समाजवादी पार्टीका नेता तथा तत्कालीन संघीय समाजवादी फोरमका जिल्ला सचिव अशोक वर्मा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई आरामै हुनुहुन्छ संघीय समाजवादी पार्टीले खास गरी यो बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको बस्ती हटाउन नहुने सुरुदेखि पनि अडान लिएको र अहिले पनि एक खालको आन्दोलनमा अप्रत्यक्ष भूमिका खेलेको भन्ने आरोप पनि लागेको छ सरकारी निर्णय विरुद्ध तपाईहरु कसरी जान सक्नुहुन्छ अब यो बस्ती किन हटाउनु हुँदैन बुटवल वार्ड नम्बर 1 मा भन्दाखेरि जब यो बुटवलमा सुकुम्बासी बस्ती बसेकै थिएन खोलाका छेउछाउमा देखि लिएर हामीले जुन ट्राफिक चोक भन्छौ नि ट्राफिक चोक जस्तो ठाउँमा पनि अहिले बिटौरी जग्गा छ कतिको चाहिँ लालपुर जस्तो छैन र त्यहाँ पनि अब एक खालको भन्ने हो नि त्यहाँ पनि सुकुम्बासी बस्ती नै सर भन्नु पर्यो लालपुर जानु भएपछि व्यक्तिको भोग चलन भएको तर लालपुर जानु भएको त्यस्ता थुप्रै हाइवे रोडमा देखिन्छ र जुन खोलाकै छेउछाउमा हामीले जुन हजारौँ बस्तीहरू जुन देख्छौँ त्यो पनि सुकुम्बासी बस्ती पछि आएर बसेका हुन् 2028 सालदेखि जसको बुटवल वार्ड नम्बर 1 भनेपछि तिनाउ पक्की पुल नबन्दै नेपालगञ्ज र काठमाडौँ जोड्ने जुन पक्की पुल छ जसलाई हामीले तिनाउ पक्की पुल भन्छौँ त्यो पक्की पुल नबन्दै त्यतिखेर बस्दै आएका त्यो व्यक्तिहरू हुन् र त्यसलाई हामीले बुटवललाई पुरानो बजार अथवा बटौली बजार भनेर चिन्ने चाहिँ त्यो ठाउँमा आज 81 चाहिँ आएर उहाँलाई डोजर लगाउनु एउटा विस्थापित गर्नु घरविहीन गराउनु यो राज्यको भन्दा पनि यो स्थानीय सरकार र प्रदेश सरकारको एक खालको दमन हो र एक खालको विभेद पनि हो विभेद के अर्थमा हो भन्दाखेरि त्यहाँ 16 घर धुरी जुन परिवार छ एक जातिको भएको हुनाले एउटा एक कलरको भएको हुनाले एउटा रङ्गभेदको शिकार भएको मैले मान्दछु अथवा मैले त्यहाँ बुझेको छु के कलर कस्तो जातिको छन् जस्तो मधेसी र मुस्लिम समुदायको मात्र देखिएको हुँदाखेरि उहाँहरूलाई हटाउने प्रयास गरियो यदि 16 घर धुरीमा सायद मलाई लाग्छ स्थानीय सरकार एउटा नेकपा एमालेको सरकार छ प्रदेश सरकार नेकपाकै सरकार छ केन्द्र पनि नेकपाकै छ यो अवस्थामा चाहिँ यदि सायद नेकपाका चाहिँ त्यहाँ जनता भएको भए जस्तो 16 घर धुरीमा 5 घर धुरी चाहिँ नेकपाको भएको भए अन्य अथवा पहाडबाट झरेका पहाडी समुदाय जसलाई हामीले भन्छौँ त्यो भएको भए सायद त्यो डोजर लगाइन्थेन र त्यहाँ बसेकोलाई लाल पूर्जा पनि दिएर बसाल्ने काम हुन्थ्यो यही स्थानीय सरकारबाट यो बस्ती हटाउनुभन्दा अगाडि विभिन्न चरणहरूमा अरू छलफल अथवा ज्ञापन पत्र बुझाउने संवाद गर्ने काम कि भएन त्यो चाहिँ एकदम यहाँले कुरा राम्रो गर्नुभयो हामीले चाहिँ सूचना टास्क गर्नुभन्दा पूर्वै पहिल्यैदेखि नै हामीले चाहिँ थाहा पाएर यहाँ चाहिँ डोजर लाग्दैछ अथवा यो बस्ती हटाउने चाहिँ एक खालको षड्यन्त्र रचिएको छ त्यो थाहा पाइसकेपछि हामी स्थानीय निकायका चाहिँ अब हामीले मेयर साहब शिवराज शिवेलीजी कहाँ गएर हामीले गुहार माग्यौँ 16 घर धुरीका सबै परिवार 100 त्यहाँ परिवारहरू छन् 16 घर धुरीका 16 100 100 छन् कसैको 5 कसैको 3 गरी 100 आज विस्थापित भएका छन् त्यो सबै साना साना बच्चादेखि लिएर वृद्धदेखि लिएर सब महिलासहित हामी गएर डेलिगेसन गएर मेयर साहबलाई भेटेका हौँ म स्वयं दुईचोटि भेटिसकेको र उहाँलाई म पटक पटक रिक्वेस्ट गरेँ कि उहाँहरूलाई सकेसम्म नहटाइयोस् र त्यही ठाउँमा लालपूर्जा दिने प्रयास गरियो किनकि
सुकुम्बासी बस्ती बस्नुभन्दा पहिले उहाँहरूले त्यो ठाउँ बसेको व्यक्तिहरू हुन् र कहीँ पनि कतै पनि सुकुम्बासीमा जग्गा छैन. जो वार्ड अध्यक्ष त्यहाँ छ उहाँको बरु वार्ड सुकुम्बासीमा होला त्यो ठाउँमा. जो मेयर छ उहाँ पनि सुकुम्बासी व्यक्ति हुन् र लाल पूर्जा पछि लिएका होलान्. अब जो यहाँका जुन सांसद छन् विष्णु पौडेल जस्तो व्यक्ति हामीले सुन्दै गरियो चर्चामा भएको ठाउँ. अब बलुवाटार जस्तो जग्गा नै आफ्नो खाइसकेको व्यक्तिले अब त्यो गरिब निमुखा जनतालाई जो जुन क्षेत्रमा चाहिँ विष्णु पौडेलजी जितेर जानुभएको छ त्यो ठाउँमा एकचोटि पनि आएर हेर्नु भएन. त्यो भोटर त समाजवादी पार्टीको त होइन नि त, त्यो त जनता त कसैको पेवा होइन नि, जुनसुकै पार्टीलाई भोट हाल्न सक्छ. तर त्यसले गर्दा मेसेज के गएको छ पुरै प्रदेशमा मात्र नभएर देशमै एउटा मेसेज के गएको छ, नेकपा पार्टी यस्तो पार्टी हो कि जो मधेसी समुदाय र मुस्लिम समुदाय र उत्पीडित र शोषित समुदाय कहिले पनि हुन सक्दैन. अब यो जुन जग्गाको कुरा आइरहेको छ, यो जग्गा श्री तीन महारानीको भन्ने कुरा पनि आएको छ, खास तपाईँहरूले बुझ्नुभयो पनि होला, यो कस्तो खालको जग्गा रहेछ? यो जग्गा सरकारी जग्गा होइन, सरकारले त्यहाँ वारिस नदेखेको. श्री तीन बडा महारानी अर्थात् तपाईँको इन्दिरा राणा भन्ने यहाँ सबैलाई यहाँ धेरैलाई थाहा छैन, त्यो श्री तीन बडा महारानी सबैले भन्छ. तर श्री तीन बडा महारानी हामीले गएर मालपोतमा श्रेता देखियो भने इन्दिरा राणाको नाममा त्यो जग्गा देखिएको छ. मैले पनि हिजो मात्र थाहा पाएँ यो कुरो, डोजर लागिसकेपछि थाहा पाएँ. र उहाँका वारिसहरू पनि छन्, काठमाडौँ बसेका छन्, उहाँहरूको पनि ध्यान केन्द्रित भएको छ र उहाँहरूको मसँग संवाद पनि अहिले भइरहेको अवस्था छ. उहाँहरूले के भनाइ छ भन्दाखेरि यो मेरो जग्गा हो, स्थानीय निकायले अथवा कुनै प्रदेशले उसलाई हडप्न सक्दैन, मेरो सम्पत्ति म त्यो 16 घरद्वारलाई दान गर्न पनि सक्छु भन्ने एक खालको समन्वय चलिरहेको अवस्था छ. तर हिजो मात्र कन्ट्याक्ट भएको हुनाले म अलिकति अलि ढिलो भयो भन्ने कुरा, तर पनि हामी सङ्घर्षको लडाइँमा लडिरहेछौँ. र आजदेखि होइन, म सुरुदेखि नै यसभन्दा पहिला पनि आजभन्दा 6 महिना स्थानीय भनौँ न स्थानीय सरकार. जस्तो अशोकजी देशको कानुन संविधानले र एक हिसाबले राष्ट्रिय सम्पत्ति संरक्षण गर्ने स्थानीय तहको सरकारको दायित्व होला होइन, त्यो दायित्व ग्रहण गर्ने सन्दर्भमा उहाँहरूले डोजर लगाउनु भयो होला, त्यो एउटा पाटो भयो. तर नागरिकहरूलाई सडकमै पुर्याउने भन्दा पनि उनीहरूलाई वैकल्पिक व्यवस्थाको विषयमा चाहिँ संवाद भएन. वैकल्पिक व्यवस्थाको संवाद चाहिँ वास्तवमा भन्नुपर्दा यहाँले जुन कुरा भन्नुभयो नि, राज्यको आफ्नो दायित्व हो. अब कुनै सरकारी जग्गाहरू छ भने त्यसलाई संरक्षण गर्ने अथवा कसैको वारिस छैन भने संरक्षण गर्ने. तर त्यो श्री तीन बाडा महारानीको श्री पाँचभन्दा पहिलाको श्री तीन राणा शासनमा घोडाको तबेला भन्ने ठाउँ थियो त्यो, र त्यो त्यसका संरक्षककर्ताहरू पनि छन्, त्यसका वारिसहरू पनि छन्, तर उहाँहरू ध्यान मात्र नदिएको त एक खालको. अब त्यहाँ चाहिँ अहिले राज्यको यदि ल ठिक छ त्यो त्यसलाई अब कवर हल बनाउने अथवा अब जे बनाए पनि पहिले त्यहाँ बसिरहेको व्यक्तिलाई एउटा पहिला बासस्थान सुरक्षित बासस्थान दिएर अनि मात्र हटाउनु पर्ने. तर अहिले यस्तो अवस्था छ न, उहाँहरूलाई यो वर्षायाम अवस्थामा यो 42 डिग्रीको घाम चर्को घाममा उहाँहरू बसेर आज 9 दिन पनि रिले अनसनमा बस्नु भएको छ. उहाँहरू अनसनमा हुनुहुन्छ, अहिले पनि निरन्तर अनसनमै हुनुहुन्छ. र उहाँहरूको भनाइ एउटै मात्र छ कि हामी यही भूमिमा जन्म्यौँ, यही अगाडिको जग्गामा जन्म्यौँ, हामी नगरपालिकाको अगाडि गएर धर्ना दिँदैनौँ, प्रदेश सभाको हल अगाडि अथवा मुख्यमन्त्रीको हल अगाडि हामी गएर धर्ना दिँदैनौँ. जहाँ हामी जन्म्यौँ, जहाँ हामी हुर्क्यौँ, त्यही ठाउँमा धर्ना दिन्छौँ. बरु बिष खाएर मर्छौँ तर चाहिँ यो जग्गा छोडेर जाँदैनौँ उहाँहरूको भनाइ. उहाँहरू 16 घरधुरी भन्नुभयो होइन, उहाँहरूको पारिवारिक अवस्था, आर्थिक अवस्था उहाँहरूको कस्तो खालको छ? उहाँहरूको पारिवारिक अवस्था भनेको एकदम निकै आर्थिक अवस्था भनेको निकै दयनीय छ. पारिवारिक अवस्था भन्दाखेरि सबै सानसाना बच्चाहरू छन्, उहाँहरूलाई कमाएर दिने कोही छैन, आफै कमाउने, दैनिक जाला गर्ने, कोही मिस्त्रीका काम गर्नेहरू छन् घर बनाउने, त कोही फर्निचरका काम गर्ने छन्, त कोही चाहिँ तपाईँको यो टाइल मार्बलका काम गर्ने छन्, कोही चाहिँ यो कर्कट पात्र ट्रसको चाहिँ टिना छाउने काम गर्नेवाला छन्. अब यस्तै त्यहाँ चाहिँ कोही घुमेर कसैको घरमा भाडा माल्नेवाला पनि छन्, सबै काम गरेर सबै काम दैनिक काम गरेर खाने. अन्यत्र जग्गा छैन, अन्यत्र जग्गा छैन. राज्यले यसमा स्थानीय निकायले छानबिन गर्न सक्छ, त्यतिकै मिडियामा उहाँहरूले फुकेर हुँदैन. उहाँहरू यहाँको मतदाता अथवा नागरिक हो? हो, यहाँको नागरिक पनि हो, यहाँको मतदाता पनि हो. वार्ड नम्बर एककै, यहाँको भन्दा पनि वार्ड नम्बर एककै मतदाता पनि हो, त्यहीँबाट नागरिकता प्राप्त पनि गरेका हुन्, त्यहाँका नागरिक पनि हुन्.
तर हाम्रो मेयर साहेबको चाहिँ भनाइ के हो भन्दाखेरि त्यहाँ भएका व्यक्तिहरू नागरिकताविहीन छन् र त्यहाँ भएका व्यक्तिहरू मतदाताविहीन छन् तर उहाँहरूले उहाँ आफै स्वयं गएर त्यो सो ठाउँमा त जानुभएको छैन मेयर साहेब आफै त्यो ठाउँमा गएर नागरिकता छ छैन स्थानीय व्यक्ति हो कि होइन यो 2028 सालदेखि बस्दै आएको हो कि होइन र मतदाता नामावलीमा वार्ड नम्बर एक को हो होइन मलाई फेरि पुनः म चुनाव लडेँ भने मेयरको म फेरि यिनीहरूले भोट दिन्छन् कि दिन्नन् गएर छानबिन त गर्नुपर्ने हो नि त उहाँ आफैमा एउटा श्री तिन महाराज अथवा श्री पाँच महाराज त होइन जनताबाट चुनिएका जनप्रतिनिधि प्रतिनिधि हुन् नि त सरकार प्रमुख त हो नि त अनि जनताबाट निर्वाचित भोट माग्ने बेलामा चाहिँ घर घरमा गएर चाहिँ भोट माग्ने मलाई जिताउनुहोस् तपाईँको म सेवक हुँ म तपाईँको मालिक कहिले पनि बन्न सक्दिनँ भन्ने मान्छे अहिले आएर नेकपाको जिल्ला अध्यक्ष जस्तो मान्छेले एउटा पार्टीको जिल्ला अध्यक्ष अनि एउटा चाहिँ यो स्थानीय निकायको भनौँ एउटा मेयर जस्तो मान्छे यो बुटोलवासीको चाहिँ एउटा अभिभावक जस्तो व्यक्तिले 81 डोजर लगाउनु र अहिलेसम्म त्यहाँ गएर त्यो दैनिक ज्याला जारी गरेर काम गर्ने व्यक्ति कसरी बसेका छन् कसरी खाएका छन् र कुन अवस्थामा सुतेका छन् त्यो रोएको देख्दाखेरि जुन दिन डोजर लागेको थियो भोज प्रसाद श्रेष्ठजी जुन संसदीय दलका एउटा प्रदेश सभा सदस्य हुनुहुन्छ र प्रदेश सभा चाहिँ यहाँ टिम चाहिँ पुगेको थियो र त्यो टिम पुगेको अर्को दिन डोजर लगाइयो अलिअलि जुन संरचना त्यहाँ देखिएको थियो त्यो पनि भत्काइयो पुगेपछि फेरि पनि लगाइयो पटक पटक डोजर त आउँथ्यो हामीले उहाँ डोजरको अगाडि गएर अथवा भनौँ 16 घर दुरी गएर हटाउने प्रयास गर्थ्यो तर जब भोज प्रसाद श्रेष्ठजी आउनुभयो अब संसदीय टोलीका सदस्य भन्ने कि अब हामीले यहाँका चाहिँ भोज प्रसाद श्रेष्ठजीलाई जनप्रतिनिधि पनि हो पूर्व मेयर पनि हो हामीले त उहाँलाई धेरै आशा र विश्वास गरेका छौँ किनकि बुटोलको बारेमा धेरै कुराहरू उहाँलाई थाहा छ उहाँ जस्तो व्यक्ति गइसकेपछि अब डोजर आउँदैन भन्ने मान्छे उहाँ आफै भन्नुभएको थियो डोजर आउँदैन तपाईँलाई घाँस बाँस कपासको व्यवस्था हामी गराउँछौँ हामी राजनीतिक दल भनेर नहेर्नुहोस् हामी एउटा जस्ट तपाईँको यहाँ अब समस्या बुझ्न आएका छौँ हामी यसको चाँडै समस्या समाधान गर्छौँ भनेर गइसकेपछि अर्को दिन 81 आएर डोजर अनि भएको संरचना पनि भत्काइदिएर अहिले अलिअलि जुन त्यहाँ उहाँहरूको भाँडाकुँडा राख्ने ठाउँ थियो त्यो पनि छैन भनेपछि त यो कस्तो नीति हो राज्यको कस्तो नीति हो प्रदेशको कस्तो नीति हो स्थानीय निकायको अब तपाईँ पनि एउटा राजनीतिक दलको नेता हुनुहुन्छ होइन तपाईँहरू पार्टीका घोषणापत्र हेर्ने हो भने चाहे 64 होस् अथवा स्थानीय सङ्घको निर्वाचनको घोषणापत्र हेर्ने हो यहाँ आफै पनि रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर तिनको खबाट प्रदेश सभाको प्रत्याशी पनि हो तपाईँहरूकै घोषणापत्र हेर्ने हो भने पनि निकै आकर्षक छन् होइन जनतालाई घाँस बाँस दिने कुरादेखि भूमिहीन सुकुम्बासीहरूलाई घरै बनाएर दिने जस्ता नीति छन् होइन अहिलेको मेयर नेकपाको मेयर हुनुहुन्छ होइन तत्कालीन एमाले उहाँको पनि 2074 घोषणापत्र हेर्ने हो भने 5 चाहिँ त्यस्ता व्यक्तिलाई घरै दिने उहाँको घोषणापत्रमा लेखिएको छ होइन तर व्यवहारमा चाहिँ ठिक उल्टो हुन्छ किन यस्तो हुन्छ अब एउटा हेर्नुहोस् अब यहाँले भन्नुभयो म एउटा राजनीतिक कर्मी पनि हो बुटोलबाट पनि एक समयमा विष्णु पौडेलजी र बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग चाहे त्यो मत 10 आएको होला अथवा 100 आएको होला त्यो म नेता राख्दिनँ तर चुनाव लडेको हो एउटा राजनीति चेतनाभन्दा म बाहिर छैन है राजनीति चेतना हुनुपर्छ भन्ने चाहिँ यहाँ पनि चुनाव लडेँ प्लस विधायकको पनि चुनाव चाहिँ म क्षेत्र नम्बर 3 लडेको हुँ त्यतिखेर मैले के देखेँ भन्दाखेरि जस्तो हामीले मैले कहिले पनि झुटा आश्वासन दिएर जनतालाई त्यस्तो गतिविधिहरू गरेको छैन यहाँहरूले गएर क्षेत्रमा पत्र लगाउन सक्नुहुन्छ तर यहाँ पटक पटक निर्वाचित भएका विष्णु पौडेल जस्तो व्यक्ति सुकुम्बासीलाई लाल पूर्जा दिन्छु एकपटक होइन दुईपटक होइन तिन तेस्रो पटक चाहिँ उहाँले सुकुम्बासीलाई लाल पूर्जा दिन्छु अस्ति भर्खरै चाहिँ मोतीपुरमा गएर जुन ठाउँबाट उहाँले भोट पाउनुभयो वार्ड नम्बर 11 जुन ठाउँमा होइन 11 दिनुपर्ने हो नि तर उहाँ मोतीपुरमा गएर 2-4 बाँटेर लाल पूर्जा दिने अब सुरुवात भयो है भन्ने चाहिँ जानुभयो तर जब यो विष्णु पौडेल पहाडबाट झर्नु भएको थिएन यहाँ अलिकति मैले आलोचना गर्न खोजेको होइन अथवा म आफू आलोचित हुन पनि खोजेको होइन तर यो अलिकति मनको पीडा यहाँ जानुभयो भने त्यहाँ गएर 16 घर दुरीलाई चाहिँ रोएको देख्नुभयो भने एक खालको आफैमा चाहिँ कस्तो आउँछ भन्दाखेरि म के गरौँ यिनीहरूलाई जस्तो आउँछ भित्रबाट फिलिङ आउँछ अनि जो एउटा यहाँ विष्णु पौडेलजीसँग मैले कुरा फोन गरेँ उहाँ उठाउनु भएन म
मैले घनश्याम भुसाल जीसँग पनि कुरा गरेँ यस विषयमा. घनश्याम भुसाल जी बरु सकारात्मक कुराहरू गर्नुभयो. स्थानीय निकायका जुन हाम्रो यो राणा शासन जस्तै हुनुहुन्छ मेयर साहेब, उहाँ चाहिँ कुनै पनि हालतमा यिनीहरूलाई दिने होइन, हामी दिनै सक्दैनौँ भन्नुहुन्छ उहाँले. यो सम्पत्ति उहाँको होइन नि त. उहाँ जब यो बुटोल झर्नु भएको थिएन, बुटोल देख्नु भएको थिएन, त्यतिखेरदेखि बसेका मान्छेहरू हुन् त तिनीहरू. उहाँहरूले संरक्षण गर्ने कि नगर्ने, अथवा ना राज्यको दायित्व के हो त? भोकै बसिरहेको मान्छेलाई चाहिँ कुनै पनि व्यवस्था नगर्ने, कहाँनिर उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने, कसरी खाएका छन् तिनीहरूलाई चाहिँ भोकै छन् कि भनेर चाहिँ यसो गएर त्यहाँ राज्यले 20 बोरा कम्तीमा 20 केजी चावल पनि राखिदिने, त्यस्तो कुनै पनि भएन. यहाँसम्म कि वार्ड नम्बर 1 का अध्यक्षबाट पनि भएन. हेर्नुहोस्, बरु गुन्डा ल्याएर यहाँ छोडेर जा, होइन भने हामी कुटेर पठाइदिन्छ भन्ने खालका चाहिँ कुराहरू आए, धम्कीहरू पनि आए, धाक धम्की आए, अहिले पनि धम्की आइराखेको छ त्यहाँ कि तपाईँहरू. अब एउटा आरोप छ अशोकजी कि त्यहाँका ती बस्तीका मान्छेहरू चाहिँ तुरुन्तै आफ्नो गन्तव्यमा लाग्थे, तर अशोक वर्माले चाहिँ उचालेको छ, ब्ल्याकमेलिङ गरेको छ, उनीहरूलाई चाहिँ आन्दोलनका नाममा उतारेको छ भन्ने एउटा आरोप चाहिँ यहाँमाथि पनि लागेको छ. अब हेर्नुहोस्, मैले त एउटा कुरा के भन्छु भन्दाखेरि, जसले राम्रो काम गर्छ त्यसमाथि आरोप लाग्छ. अब यो विष्णु पौडेलजीले भन्छन् निर्णायक चाहिँ भोटहरू वार्ड नम्बर 11 छ, जसको वार्ड नम्बर 11 भोट गयो त्यो मान्छे जित्यो. मलाई खिलराज दाईले भन्ने कुरा याद आउँछ. खिलराज दाईले भन्नुहुन्थ्यो मेयरको चुनाव लड्दाखेरि, अब यो ठाउँमा म जनताले मलाई चिनेन, जुन दिन कुन दिन चिन्छ, जब चाहिँ यही आएको जुन मेयर हुनुहुन्छ, जब बुटोलका संरचनाहरू भत्काउँछ, बनेका संरचनाहरू भत्काउँछ, गरिब निमुखा जनतालाई पीडा दिन्छ, त्यतिखेर मेरो याद आउँछ भन्नुभएको थियो हाम्रो खिलराज पाण्डेजी, जुन पूर्व भनौँ न उहाँको साथमा काङ्ग्रेस प्रतिस्पर्धी हुनुहुन्थ्यो, काङ्ग्रेस पार्टीबाट लड्नु भएको थियो. आज त्यो कुरा सम्झँदाखेरि वास्तवमा जनताले पनि सोचिरहेछ, र मैले पनि स्वयं एउटा समाजवादी पार्टीको नेता भए तापनि मैले पनि सोच्दैछु कि बुटोल जस्तो ठाउँमा कहाँबाट यो शिवराज सिउदी आइदिए, जनताको प्रतिनिधि होइन रहेछ नि. यहाँ त कस्तो भयो भन्दाखेरि, जस्तो यहाँले भन्नुभयो कि मलाई एक खालको आरोप लाग्दैछ, त्यो 16 घरधुरीको 16 भोट लिएर म कहाँ चुनाव जित्न सक्छु बुटोलमा? म त क्षेत्र नम्बर 3 चुनाव लड्दैछु त. त्यो जनता त बुटोलवासी, बुटोलका जो मेयर छ उनका हुन्, जो यहाँ क्षेत्र नम्बर जो लडेका छन् विष्णु पौडेलजीका हुन्. राजनीति स्वार्थका लागि गरिन्छ भनिन्छ, त्यसो भएदेखि यो 16 घरधुरीको पक्षमा अशोक वर्मा किन? अशोक वर्मा किनकि ऊ त्यो एउटा निमुखा जनता हुन्, उत्पीडित समुदाय हुन्, मधेसी र मुस्लिम समुदाय हुन्, तिनका पक्षमा बोल्ने कोही पनि भएन, तिनका आवाजलाई दबाइयो र आवाजविहीनकामा आवाज बनेर त्यहाँ उभिएको छु. मेरो कुनै स्वार्थ छैन, म एउटा व्यापारी पनि हो, मलाई त्यो जग्गा बेच्नु छैन, मेरो त्यो श्री 3 बडा महाराज जग्गा म श्री 5 पनि होइन, श्री 3 पनि होइन. तर जहाँ अन्याय हुन्छ भन्छन्, जहाँ अन्याय सहन गर्नु व्यक्तिभन्दा सहनु व्यक्ति गलत हो र अपराधी पनि हो, त्यस कारण चाहिँ म अन्याय देखेर सहन सक्दैन. अब अन्त्यमा भनिदिनुहोस्, अब यो बुटोलका वडा नम्बर 1 का 16 घरधुरीको व्यवस्थापन कसरी हुनसक्छ अन्त्यमा, किनभने नगरपालिकाले त्यहाँ कभर्ड हल बनाउन शिलान्यास पनि गरिसकेको छ. कभर्ड हल, हेर्नुहोस् मैले त्यही भन्न खोजेको, कभर्ड हल पहिलो कुरा त त्यो नगरपालिकाबाट जुन सूचना टास गरियो 35 दिने, त्यो एक खालको कृत्य सूचना थियो, आधिकारिक चलाइने नम्बर र सिग्नेचर छैन. दोस्रो कुरा चाहिँ अदालतबाट हामी मुद्दा हारेका छैनौँ, विचाराधीन अवस्थामा छ, न्याय मरेको छैन, मलाई पूर्ण रूपमा विश्वास छ. त्यहाँका उच्च अदालतका न्यायाधीशहरू पक्कै पनि यो न्युजहरू जाँदैछ, पत्र पत्रिकामा हेर्दै हुनुहुन्छ, सबै कठोर हुँदैन. अब आउने 9 गते 7 तारिख छ, त्यसपछि पेसी पर्ला, यहाँको उच्च अदालतले पनि उचित भनौँ त्यो गरिबका चाहिँ सम्मानका साथ केही नयाँ फैसला आउला. तर त्यो फैसला नकुर्दै कति हतार हतारमा उहाँहरूले जुन डोजर लगाएर 48 लाखको बजेट पारेर जुन यहाँ कभर हल बनाउँदै हुनुहुन्छ, अब त्यो कभर हलको अति मलाई लाग्छ आवश्यकता छैन. त्यो 48 लाखको बजेट पारेर जुन जग्गा छ त्यो गरिबलाई एउटा नमुना बस्ती बनाइदिनु भने बरु राम्रो काम हुने थियो, पुण्यकै काम हुने थियो, सराहनीय काम हुन्थ्यो, प्रदेश सरकारले सबले प्रशंसा गर्छ. र त्यहाँ मलाई लाग्छ 2 मस्जिद छ, वार्ड नम्बर 1 र वार्ड नम्बर 5 दुइटै मस्जिदको विरोध पनि आइरहेछ, किनकि अब त्यो ठाउँमा तपाईँको एउटा जहाँ मस्जिद हुन्छ त्यहाँ ध्यान केन्द्रित गर्ने एउटा 5 वक्तका नमाजहरू पढिन्छ, त्यो ठाउँमा ताइक्वान्डो क्लास अथवा इन्टरनेसनल क्लास जुनसुकै इन्टरनेसनल खेलाडी आएर त्यो हल्ला गर्ने ठाउँ हुन्छ,
जुन सके स्तरीय रूपमा उहाँले बनाए पनि ए तपाईको ट्यागर्न खेल्दाखेरि आवाज आउँछ आउँछ भनेपछि मस्जिदले आफैले विरोध गर्न सुरु गरेछ हेर्नुस् अब यो एक खालको यो धार्मिक युद्ध निम्ताउने काम गरिएको छ र अन्तिममा मैले यही भन्छु यहाँले भन्नुभयो अन्तिममा चाहिँ अब के हुन्छ भन्नुभयो त्यहाँका जनता मैले अघि पनि भनिसकेँ अब मेरो मैले उहाँहरू भनेको होइन उचालेको पनि होइन उहाँहरू एउटै के भनाइ छ भन्दाखेरि कि योभन्दा अब कहाँनिर हुन्छ अब यहाँका व्यक्तिलाई गएर अब चरङ्गेको जङ्गलमा फालिदिएर पनि भएन अब बुटोलको वरिपरि अब त्यो त्यसको ठाउँमा अर्को एउटा बासस्थान बस दिनु पऱ्यो वैकल्पिक जुन हामीले भन्छौँ होइन भने सोही ठाउँमा तपाईँको एउटा नमुना बस्ती बनाइदिएर उहाँहरूलाई राखिदिनु पऱ्यो त्यो पनि भएन भने झुटो कागज दिएर र उहाँहरूलाई हटाउन खोजियो भने मेरो पार्टीको पनि विरोध छ मेरो व्यक्तिगत रूपमा पनि विरोध छ र योभन्दा ठुलो द्वन्द्व पनि हुनसक्छ अब यहाँ के हुन्छ हामी भन्न पनि सक्दैनौँ र यहाँका बुटोलको वार्ड नम्बर एकका जनता मात्र होइन बुटोलकै जनता अथवा रूपन्देहीकै जनता यो नेकपा एमाले विरुद्ध पनि लाग्छ र स्थानीय निकायको विरुद्ध पनि लाग्छ विष्णु पौडेलजी जुन यहाँ सांसद जितेर जानुभयो अब आउने दिनमा उहाँलाई गाह्रो पनि हुन्छ चुनाव जित्न कि यो जितेर गएको मान्छेहरूले यस्तै गर्दो रहेछन् गरिबीको माग मुखमाथि अब डोजर लगाउँदो रहेछन् त्यस कारण चाहिँ त्यहाँको जनता अब नपायो भने जुन ठाउँबाट चाहिँ तपाईँका हुर्केका छन् जन्मेका छन् त्यही ठाउँमा बरु बेच खाएर मर्न तयार छन् तर छोड्न तयार छैनन् मैले अन्तिममा त्यही भन्न चाहन्छु हस् निकै महत्त्वपूर्ण समय सान्दर्भिक कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आइदिनु भयो समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि जुन मलाई बोल्ने अवसर राख्नु दिनुभयो धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी पार्टीका एकजना नेता अशोक वर्मा जो बुटोलको उपमहानगरपालिका वडा नम्बर एकमा रहेका 16 घरतुरीका घरमा जग्गामा लगाइएको डोजर र त्यसपछि उत्पन्न विवादका विषयमा उनीहरूको पक्षमा लामो समयदेखि आन्दोलन गर्दै र उनीहरूलाई संरक्षण गर्नुपर्ने आवाजहरू उठाउँदै आउनुभएका अशोक वर्माजीसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते